यो नि कहाँबाट हेर दोरी फर्काऊ बसेर एक फेर माया जलबुन्छुमा झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छुमा झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छुमा। रिप्लाई गर्ने हो हुन्छ लगाऊ हे दोरी खेल्न गरियो सुर्ने म धादिङ कहाँबाट हजुरने माया जाल बुन्छुमा झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छुमा। हे माया लगाऊ जिन्दगी बिताउन अहिले बस्छु नारायण घाट चिताउन माया जाल बुन्छुमा झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छुमा झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छुमा। हेर्थे भिडियो जित्या थियौ मन त अहिले चाहिँ के गर्छौ भन त माया जाल बुन्छुमा झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छुमा झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छुमा। गरिरहेछु समाजको टेवामा सर्प समय जनताको सेवामा माया जाल बुन्छुमा झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छुमा झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छुमा। हे दुःख पाइन्छ अर्कै भर परेमा मेवा मिल्छ है सेवा गरेमा माया जाल बुन्छुमा झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छुमा झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छुमा। मसँग भेट भाथेन पहिले त बे भयो कि माइत छौ अहिले त माया जाल बुन्छुमा झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छुमा भाथेन पहिले त बे भयो कि माइतै छौ अहिले त माया जाल बुन्छुमा झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छुमा झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छुमा। गाइस ट्याप ट्याप पनि नगर्ने कारण के हो भन्नु त 500 जनाले मादल तालमा नाच्छु छम त माइती घरमै छु अहिलेसम्म त माया जाल बुन्छुमा झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छुमा झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छुमा। माया बस्यो नजरमै के गर्ने विचार छ कि छैन त बेगर्नी माया जाल बुन्छुमा झिम झिम सानो नझिम्काउ परेली
पुरामजी झिम झिम सानो नजिमकाउ परेली भुतुकै हुन्छु म हे ढिलो होला सही गर्छु जे गर्छु सही गर्छु जे गर्छु बाउको ऋण तिरेपछि बेगर्छु माया जाल बुन्छु म झिम झिम सानो नजिमकाउ परेली भुतुकै हुन्छु म झिम झिम सानो नजिमकाउ परेली भुतुकै हुन्छु म संस्कारी छौ बाउको ऋण तिर्ने छौ बाउको ऋण तिर्ने छौ नाम चल्ने छ समाजमै फिर्ने छौ माया जाल बुन्छु म झिम झिम सानो नजिमकाउ परेली भुतुकै हुन्छु म ए झिम झिम सानो नजिमकाउ परेली भुतुकै हुन्छु म हे हटाएर मनको पिरलाई उच्च पार्नु छ बाउको शिरलाई माया जाल बुन्छु म झिम झिम सानो नजिमकाउ परेली भुतुकै हुन्छु म झिम झिम सानो नजिमकाउ परेली भुतुकै हुन्छु म यो मनले भन्या छ बेगरम अनुमति नपाए के गरम माया जाल बुन्छु म झिम झिम सानो नजिमकाउ परेली भुतुकै हुन्छु म ए झिम झिम सानो नजिमकाउ परेली भुतुकै हुन्छु म हे ड्याडी अनि भन्ने छन् बेबी तिम्रा घरमा छन् रहेछन् अलरेडी माया जाल बुन्छु म झिम झिम सानो नजिमकाउ परेली भुतुकै हुन्छु म झिम झिम सानो नजिमकाउ परेली भुतुकै हुन्छु म बसेकी छन् मनलाई नलाई नि भाउजू भेट्न आइकी हुन् मलाई नि झिम झिम सानो नजिमकाउ परेली भुतुकै हुन्छु म मनलाई नलाई नि ए भाउजू भेट्न आइकी हुन् मलाई नि माया जाल बुन्छु म ए झिम झिम सानो नजिमकाउ परेली भुतुकै हुन्छु म झिम झिम सानो नजिमकाउ परेली भुतुकै हुन्छु म हे गाउँदै उनी बसिछन् हेरिनी कठै मन दुखाउलिन् फेरि नि माया जाल बुन्छु म झिम झिम सानो नजिमकाउ परेली भुतुकै हुन्छु म झिम झिम सानो नजिमकाउ परेली भुतुकै हुन्छु म दुखाउनिन् मन सोझी छन् उनी त बिहे गर भनी छन् सनिता माया जाल बुन्छु म झिम झिम सानो नजिमकाउ परेली भुतुकै हुन्छु म ए झिम झिम सानो नजिमकाउ परेली भुतुकै हुन्छु म घनश्यामजी वेलकम है हे क्यारी परम म तिम्रो भरैमा त्यो उमेरको बाउ छन् भो घरैमा माया जाल बुन्छु म झिम झिम
सानो नजिमका बरेली भुतुकै हुन्छु म झिम झिम सानो नजिमका बरेली भुतुकै हुन्छु म भेट्न आए दौडेर घुमेर माया गर्न ए रमेश राज भट्टराई बौला बनाउँछु भन्ती बेहुला बनाएर गई माया गर्न चाहिँदैन उमेर माया जालमा झिम झिम सानो नजिमका परेली भुतुकै हुन्छु म ए झिम झिम सानो नजिमका हे मलाई तिमीले भन्दैछौ बेगर्नु सरी तिमी भन्दैछु यो गीत भएर मलाई तिमीले भन्दैछौ बेगर्नु चाँडै विधवा भए त के गर्नु माया जल्छु म झिम झिम सानो नजिमका परेली भुतुकै हुन्छु म झिम झिम सानो नजिमका परेली भुतुकै हुन्छु म नाचौलिनी नजिक आई घुमेर चिन्ता नल्याउ सयको छ उमेर माया जाल भन्छु म झिम झिम सानो नजिमका परेली भुतुकै हुन्छु म ए झिम झिम सानो नजिमका परेली भुतुकै हुन्छु म हे निडिदिन्थे आजै भरेमा पिर लाग्छ क्या चाँडै नै मरेमा माया जल हुन्छु म झिम झिम सानो नजिमका परेली भुतुकै हुन्छु म झिम झिम सानो नजिमका परेली भुतुकै हुन्छु म छोप्यो कान्छु मायाको जालले जेठो कान्छो भन्दैन कालले माया जाल भन्छु म झिम झिम सानो नजिमका परेली भुतुकै हुन्छु म ए झिम झिम सानो नजिमका परेली भुतुकै हुन्छु म हे समाज सेवी हौ तिमी भर लाग्छ कतै मन डुलाउलौ डर लाग्छ माया जाल भन्छु म झिम झिम सानो नजिमका परेली भुतुकै हुन्छु म झिम झिम सानो नजिमका परेली भुतुकै हुन्छु म करोडौँमा चुनेकी एउटी हौ तिमी मेरी मन्दिरकी देउती हौ माया जाल भन्छु म झिम झिम सानो नजिमका परेली भुतुकै हुन्छु म ए झिम झिम सानो नजिमका परेली भुतुकै हुन्छु म शाबास हे नजर नलाऊ बाहिरी तनैमा कहिलेसम्म राख्छौ र मनैमा माया जाल बुन्छु म झिम झिम सानो नजिमका परेली भुतुकै हुन्छु म झिम झिम सानो नजिमका परेली भुतुकै हुन्छु म मेरो कालो नजिक आऊ भनौली
सास र हुन्जेल यही ज्यानको बनौली माया जाल बुन्छु म ए झिम झिम तेरी खसो ए झिम झिम सानो नजिमको परेली भुतुकै हुन्छु म झिम झिम सानो नजिमको लड्केको हे तिमीले हाँसो लगाएर काहुनी चेपाङ्नी नि बन्नी बाहुनी माया जाल बुन्छु म झिम झिम सानो परेली बुतुकै हुन्छु म साडी सिन्दुर लाउने चेपाङ्नी नि बन्नी भौ बाहुनी माया जाल बुन्छु म झिम झिम सानो नजिम परेली भुतुकै हुन्छु म ए झिम झिम सानो नजिमका परेली भुतुकै हुन्छु म गाइज लाज मर्नु भयो 600 जनाले एउटा गेम यसै मैले ढाटेर भएन माग्ने होला दाइजो त केही छैन माया जाल बुन्छु म झिम झिम सानो नजिमका परेली भुतुकै हुन्छु म झिम झिम सानो नजिमका परेली भुतुकै हुन्छु म रमेश राज भट्टराईले लेख्नु भएको छ न त चुरोट नखान्छौ सुर्ती मेरो कपाल लाएर यो फुर्ती हाम्रो रमेश राज भट्टराईलाई चिन्नुहुन्छ नि बौला बनाउँछु भन्थे बौला बनाएर गई भन्ने राम्रोसँग चिन्छु उहाँले पो मलाई चिन्नुहुन्न अनि म यहाँ कहाँ चिन्नुहुन्छ उहाँहरूले मन अनि मुटुमा हजुरहरूलाई हामीले मन मुटुमा राखेका हुन्छौँ प्रत्यक्ष भेट नभएको मात्रै हो तपाईँहरूसितको माया प्रेम सद्भाव त छुट्टै छ नि त हो किन भन्नु न चाहिन्न मलाई एक पोका नुन पानी तिमी नै हौ उन पनि सुन पनि माया जाल बुन्छु म झिम झिम सानो नजिमका परेली भुतुकै हुन्छु म ए झिम झिम सानो नजिमका परेली भुतुकै हुन्छु म शाबास हे यस्तो बुझ्ने खोजेर पाइन्न माया दे मलाई केही चाहिन्न माया जाल बुन्छु म झिम झिम सानो नजिमका परेली भुतुकै हुन्छु म झिम झिम सानो नजिमका परेली भुतुकै हुन्छु म तिमी रुँदा आउँछु मन बुझाउन दिन्न कान्छु परेली रोजाउन माया जाल बुन्छु म झिम झिम सानो नजिमका परेली भुतुकै हुन्छु म आउँछु मन बुझाउन दिन्न कान्छी परेली रोजाउन माया जाल बुन्छु म ए मोहन बस्नेत गुल्मीबाट आउने झिम झिम सानो नजिमका परेली भुतुकै हुन्छु म झिम झिम सानो नजिमका परेली भुतुकै हुन्छु म थ्याङ्क यू राजा हे यो मन बुझ्नेलाई मै पाइयो नि टिकटकमै पाइयो नि यो भन्दा
चाहिँ अब के चाहियो नि माया जल बुन्छु म झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म बसी हौली पैसोको थुप्रोमा रात काट्छौ नै गरिबको झुप्रोमा माया जाल बुन्छु म झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। यति धेरै गीत गाउँदा पनि जम्मा 4वटा फुल फालेर स्पिड च्यालेन्ज कम्प्लिट झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। हे कस्तो कुरा गरेको लहेर झुप्रोमा नै हुर्क्याउ महेर माया जल बुन्छु म झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। यो दुनिया नपरोस् डाँडामा ए कान्छी साली छ कि क्या आडमा माया जाल बुन्छु म झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। नपरोस् डाँडामा ए कान्छी साली छ क्या हो आडमा माया जाल बुन्छु म ए झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म ए झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु। गाइज हजुरहरूलाई यति रमाइलो लाग्छ ट्याप ट्याप पनि गर्नु है कमसेकम ट्याप ट्याप त गरिदिनु तपाईँको आइडी पनि ग्रो हुन्छ कि नभनेसम्म गर्नु न हजुरले ठिक छ केही भएन। हे मादल तालमा तालिदिएछन् तालीले चियाइ हेर्दैछन् सालीले माया जाल बुन्छु म झिम झिम सानो नझिम्काउ परेली हाँसो मिठो प्रियङ्का चोपडा मेरी सालु देखाइदेऊ थोपडा झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु प्रियङ्का चोपडा ए साली नानी देखाइदेऊ थोपडा माया जाल बुन्छु झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। हे तिमीले अहिले लाज मानेछिन् जिस्काउँदा बेसी हेर्छिन् अरे दिदीलाई लगेसी माया जाल बुन्छु म झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। तिमीले अनुहार लुकाको कति पैसा माग्ने हुन् जुत्ताको माया झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म ए झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। शाबास। हे
नराम्रोमा लागेकी थिएनन् बुझकी छन् बहिनीले माग्दिनन् माया जाल बुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म लुकी बजाइ छे ताली एकचोटि मुख देखा न साली माया झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म शाबास गाइस ट्याप ट्याप हे भन्छन् दिदी लैजाऊ रे पहिले भन्दै छिन् भो हेर्दिन मैले माया जाल बुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म ल है गाइजहरु वेलकम टु माइ लाइभ होला बिहे गर्ने जाग्यो के चाहना अब कान्छु नबनाए बहाना माया जाल बुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म हे भन्यौ तिमीले मैसँग घर गर अब तिम्रै हो ज्यान यो भर गर माया जाल बुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म धेरै बोल्दा हान्लान् फेरि कसैले नजिकहाँ बसेर अहिले सानी छ बिहा गर्नलाई भनेर गालामा चढकन बनिस्काली यही दिलको धड्कन माया जाल बुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म शाबास हे बा आमाले बुझाकी रहेछन् बेगर्ने भागर छोरी भन्दैछन् माया जाल बुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म भागम कि त मागेर बेगरम भन्देऊ भाउजू अब म के गरौँ माया जाल बुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु भागेर बेगरम ए भन्देऊ भाउजू अब म के गरौँ माया जाल बुन्छु ए झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म ए झिमझिम दुर्गा नझिम्काउ परेली भुतुकै हुन्छु म हे अब नजर त्यतै नै सुन भाउजूको कुरा सुन यता फेरि भन भाउजू भनी सम्झना पठाउनु गुल मिलानु घाँस दाउरा कटाउनु
हे घाँस दाउरा तयार छु जे गर्न परे नि जे गर्न पर्मिसन दे तयार छु जे गर्न माया जल बुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म मिठो बोल्यो पर्यो नि आँट्न पर्यो नि आँट्न आउँछ आउन कान्छोलाई घाँस काट्न माया जल बुन्छु म झिमझिम सानो नझिम्काउ परेली म त मरे नि गाउन नबिना स्वादै 614 जना चावडा फुल पनि छैन बिना स्वादै ए झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म ए झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु शाबास हे शिक्षक हुँ म सरकारी जब गर्छु सरकारी जब गर्छु परि आए वनपाखा सब गर्छु माया जाल बुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म हाम्रो त कस्तो कुकुरले ताल बजाइरहेछ ताली बजाइदिएछ मादल बजाइदिएछ जीवनभरि पार्दिन रुन पार्दिन रुन आउँछ आउन कान्छोलाई गाइदुन माया जल बुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म ए झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु हे पिर मानेर पर्दैन रुन पर्दैन रुन आउँछ मलाई गाई भैँसी सब दुन माया जाल बुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म तिम्रो माया मुटुमा लुक्या छ मुटुमा लुक्या छ बागायो कि कुकुर भुक्या छ माया जल बुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म मुटुमा लुक्या छ मुटुमा लुक्या छ ए बागायो कि कुकुर भुक्या छ माया जल बुन्छु म आशिष झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म शाबास हे यो सनिता मायामा फस्या हुन् मायामा फस्या हुन् तिमीलाई स्वागत गर्नलाई बस्या हुन् माया जाल बुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म बागाउला के जाऊ भित्र दुकुर कस्तो स्वागत गर्लान् ती कुकुर माया जल झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म ए झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म शाबास हे तिमी यता नजिकै सर्छन् रे नजिकै सर्छ रे भेट्दा भनी नमस्कार गर्छ रे माया जाल बुन्छु झिमझिम सानो नझिम्काउ परेली
भुतुकै हुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म गाइस च्याप्टर गर्नु सबैजनाले मन्दिर मन्दिर हो कि घरबाट अन्माउनी घरबाट अन्माउनी पहिलो सन्तान के हो त जन्माउनी माया जल बुन्छु म झिमझिम सानो नझिम्काउ परेले भुतुकै हुन्छु म ए झिमझिम सानो नझिम्काउ परेले भुतुकै हुन्छु म थ्याङ्क यू आशिष कण्डेल हे मेरो जितमा बाउकै हात पार्छु बाउकै हात पार्छु छोरा छोरी जे हुन्छन् स्वीकार्छु माया जाल बुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म हेर लाजले भुतुकै भाकी मेरी सानो कति हौ बुझाकी माया जल बुन्छु म झिमझिम सानो नझिम्काउ परेले भुतुकै हुन्छु म ए झिमझिम सानो नझिम्काउ परेले भुतुकै हुन्छु म गाई चाउडा फुल हे कापौला र तिमीले त मझैनी तिमी जस्तो छैन कि अझै नि माया जाल बुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म नघमण्डी नसारै फुर्केकी कस्तो राम्रो संस्कारमा हुर्केकी माया जाल बुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म नधेरै फुर्केकी आशिष कस्तो राम्रो संस्कारमा हुर्केकी माया जाल बुन्छु म ए झिमझिम सानो नझिम्काउ परेले भुतुकै हुन्छु म ए झिमझिम सानो नझिम्काउ परेले भुतुकै हुन्छु म थ्याङ्क यू आशिष हे पसिना र पानीले रुछु म दुःखमा नै हुर्क्या बुझ्छु म माया जाल बुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म तिमी जस्तै चाहिया हो हामीलाई दिदी बहिनी कति छन् दाजु भाइ माया जाल बुन्छु म झिमझिम सानो नझिम्काउ परेले भुतुकै हुन्छु म ए झिमझिम सानो नझिम्काउ परेले भुतुकै हुन्छु म हे घर की जेठी छोरी हुँ हाय दुई बहिनी छन् दुईटै छन् दाजु भाइ माया जाल बुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म चाँडै बोलाऊ आउँछु म लिन
आउँछु म लिन सिन्दुर बाहेक केही दिन सक्दिन माया जाल बुन्छु म झिम झिम सानो नझिम्काउ परेली भोटुकाइ हुन्छु म झिम झिम सानो नझिम्काउ परेली भोटुकाइ हुन्छु म शाबास हे अहिलेसम्म बुझेको खै मलाई बुझेको खै मलाई त्यो बाहेक त चाहिन्न है मलाई माया जाल बुन्छु म झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म गाइस ट्याप ट्याप गर्नु पर्यो जस्तै आँसु झार्छौ कि तिमीले टक्क बिहा भएर यहाँ आउँदाखेरि देखेर घरबार झुपडी छैन है दरबार माया जाल बुन्छु म झिम झिम सानो नझिम्काउ परेली भोटुकाइ हुन्छु म ए झिम झिम सानो नझिम्काउ परेली भोटुकाइ हुन्छु म शाबास हे भने दुख्छ यो मनको घेरो त यो मनको घेरो त तिम्रो छैन हो मेरो त माया जाल बुन्छु म झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म अब चाँडै जोडम्भो घरबार यही काख हो सानोलाई दरबार माया जाल बुन्छु म झिम झिम सानो नझिम्काउ परेली भोटुकाइ हुन्छु म ए झिम झिम सानो नझिम्काउ परेली भोटुकाइ हुन्छु म शाबास एउटा हे जन्ती बोलाइ नौमती बजाउला तिमलाई शिरमा दिलैमा सजाउला माया जाल बुन्छु म झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म समयमा खाऊ सुता है जानु तिम्रै काखमा निदाउन पाउ सानो माया जाल बुन्छु म झिम झिम सानो नझिम्काउ परेली भोटुकाइ हुन्छु म ए झिम झिम सानो नझिम्काउ परेली भोटुकाइ हुन्छु म थ्याङ्क यू आशिष कण्डेल हे विश्वास गर्छु आँखा चिम्लाई त परे जानै दिदिन्छु तिमीलाई त माया जाल बुन्छु म झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म कसम खान्छु कहिले नछुटुनी दुईटा ज्यान हो एउटै हो मुटुनी माया जाल बुन्छु म झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म हे दुईजनाको एउटै भो सारा
मिलेपछि दुवैको बिचारा माया जाल बुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म सहर बजार म त्यति धाउँदिन मोमो पिज्जा यता केही पाउँदैन माया जाल बुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। हेलो रोहित, थ्याङ्क यू। हे भन्दिन म रेस्टुरेन्ट जाम्ला नि खोले सिस्नो बनाएर खाम्ला नि माया जाल बुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। तिम्रो लागि मै राजेश हमाल चाँडै आउ र भत्क्या घर समाल माया जाल बुन्छु म। गाना गीत कस्तो होली भाइ ए झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म ए झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। शाबास। हे मार्यो मेरो मनैको डरै त टालौला नि आएसी घरै त माया जाल बुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। नयाँ कृति मायाले गर्नेछ बुढी आमा स्याहार गर्न पर्नेछ माया जाल बुन्छु म झिमझिम रोयल नझिम्काउ परेली भुतुकै हुन्छु म ए झिमझिम प्रकाश नझिम्काउ परेली भुतुकै हुन्छु म। थ्याङ्क यू। हे तिमलाई थाहा हुनेछ क्यार्नेछु आफ्नै आमा झै गरी स्याहार्नेछु माया जाल बुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। ज्ञानी छौके सबै काम आटौली म गाई दुन्छु तिमीले घाँस काटौली माया जाल बुन्छु म झिमझिम रोहित नझिम्काउ परेली भुतुकै हुन्छु म ए झिमझिम समीर नझिम्काउ परेली भुतुकै हुन्छु म। शाबास। हे दुखी जीवन दुखाइले कोराउला घाँस काटौँला गोबर नि सोराउला माया जाल बुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। हात समाएर खेतबारी जानी गिलासमा दुध भातमा घिउ खानी माया जाल बुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म ए झिमझिम
खोज्दिन बेसी खोज्दिन बेसी भाडामा छु तिमीले हात चुठेसी माया जाल बुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म अब विश्वास गर्ने भए कर्ममा गर्ने भए कर्ममा कति विश्वास गर्छौ त धर्ममा माया जाल बुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म ए झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म शाबास हे भोग्नु पर्छ फलाफ्नो कर्मको फलाफ्नो कर्मको इज्जत सम्मान गर्छु म धर्मको माया जाल बुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म अब धेरै मन पर्यो जान परिवारको बन्ने हो त्यो सानो माया जाल बुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म ए झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म शाबास हे नखोज्नु है मनको पिर लुकाउन दिने छैन कहिले शिर झुकाउन माया जाल बुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म कति रोलान यो छोरी अनमाउनी तिमी जस्तै हो छोरी जन्माउनी माया जाल बुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म ए झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म हे बेना गर्दै कस्तो चला होला कस्तो मनला होला तिमी हौ बाउ तिमीलाई नै थाहा होला माया जाल बुन्छु झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म अब हाम्रो दुइटैको हात चाहिन्छ छोरछोरीलाई संस्कार संस्कृति सबै चिज दिन के बाउ आमाको दुइटैको साथ चाहिन्छ माया जाल बुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म हे बाचुन्जेली घरबार टिकाउँला तिमी कमाऊ म संस्कार सिकाउँला माया जाल बुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म सजिलो छ गीतमा गाउँदा रिसाउँछौ कि ढिलोमा घर आउँदा माया जाल बुन्छु म
हे तिमलाई देउटा ठानेर पुज्छु म कामले गर्दा ढिलो भए बुझ्छु म माया जाल बुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म थ्याङ्क यू सो मच टिकटक महासाथीलाई बुझिनौ कि सेरो र फेरो त सेरो र फेरो त रौसी खानी छ बानी मेरो त माया जाल बुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म ए झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म शाबास हे तिमीले हेर यो जानलाई पाएसी रक्सी छाड्ने हुन्छौ म आएसी माया जाल बुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म गाइस ट्याप ट्याप चाहियो तपाईहरुको लजाई लजाई मैले मुख फोरेको पिउन्न रक्सी मैले मन चोरेको माया जाल बुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म हे हाम्रो कुरा मनैमा लिन्छन् हामी ठिक भए छोरछोरी सुध्रिन्छन् माया जाल बुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म बन्नी भयो दुईजना दम्पति क्यारी बस्छौ केही छैन सम्पत्ति माया जाल बुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म हे सकेसम्म दुवैले कमाउँला टाढो लगाई दुई छकमै रमाउँला माया जाल बुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म अब मन कहीँ अन्त गएन जेठो जेठमा बेगर्न भएन माया जाल बुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म ए झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म हे सब मिलेगो के लिन्छौ पिरा असार छ त आउनेछ मङ्सिर माया जाल बुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म अब तिमी यही जानको तारो भो
क्यारी छुटम रात काट्नै गाह्रो भो या विजेत भन्दैछ यार कस्तो दोहोरी गाएको नि यार माया जल बुन्छु ए झिम झिम नजिमका परे ए झिम झिम सानो नजिमका परेले भुतुकै हुन्छु म शाबास हे फेरि भेट्छौ बुझाउ त्यो मन भाउजूलाई नै थाहा होला कारण माया जाल बुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म सक्या छैन कै माया भर्न कै माया भर्न भन्छन् आफ्नै बहिनीलाई बेगर्न माया दल बुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म ए झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म 700 जनाको ट्याप ट्याप खेरै गयो स्वादै हे बेगर्ने छु भाउजूले मन्दिए मलाई पनि बहिनी झै ठान्दिए माया जाल बुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म करोडौमा चुनेकी एउटी हौ सबै छोडा तिमी के अब कहीँ टेन्सन लिन पर्दैन कसैका बहिनी छन् पनि भन्न परेन अब तिमी यही मनकी देउती हौ माया दल बुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म हे मन्दिरको उच्च माथ गजुर मनको राजा मेरो नि हजुर माया जाल बुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म बिस्तारै गर्दै लैजाऊ बाबा हुन्छ सानो तिम्रै भर परे फोन काटेसी टिकटक काटेसी भन्छु भने कि तिम्रै भर परे लाइभ काटेसी भिडियो कल गरे माया जाल बुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म ए झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म हे गर्या बाचा ल आत्मा साथ गरम भिडियोमै मिठा बात गरम माया जाल बुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म चोखो माया मनबाटै झिकाउ है म जान्दिन गफ गर्न सिकाउ है माया बुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म ए झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म
त सम्बन्ध टिकाऊ गफाडीलाई गफ गर्न के सिकाऊ माया जाल बुन्छु म झिमझिम सानो नझिम्काऊ परेली भुतुकै हुन्छु म झिमझिम सानो नझिम्काऊ परेली भुतुकै हुन्छु म पक्कै सानो सक्दिनौ भाग्न कहिले आउँ त सनिता हात माग्न माया जाल बुन्छु म झिमझिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म ए झिमझिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म शाबास हे भाग्ने छैन हुनेछु थिरमा आउने भए आउन त मङ्सिरमा माया जाल बुन्छु म झिमझिम सानो नझिम्काऊ परेली भुतुकै हुन्छु म झिमझिम सानो नझिम्काऊ परेली भुतुकै हुन्छु म किन सल्लाह देनन् र घर कहिले मङ्सिरसम्म उडाउला अर्कैले माया जाल बुन्छु म झिमझिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म ए झिमझिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म शाबास हे पाण्डे हेर्दैनन् लामाले मेरै खुसी हेर्छन् बाउ आमाले माया जाल बुन्छु म झिमझिम सानो नझिम्काऊ परेली भुतुकै हुन्छु म झिमझिम सानो नझिम्काऊ परेली भुतुकै हुन्छु म घुमेकी छौ धादिङको पाखामा सुत सानो निद देखे आँखामा माया जाल बुन्छु म झिमझिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म ए झिमझिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म हे रमाइलो संसार छ उइजना सपनीमा भेटौँला दुईजना माया जाल बुन्छु म झिमझिम सानो नझिम्काऊ परेली भुतुकै हुन्छु म झिमझिम सानो नझिम्काऊ परेली भुतुकै हुन्छु दिन रात तिम्रै याद आउँछ त्यस्तो कुरा नगर लाज लाउँछ माया जाल बुन्छु म झिमझिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म झिमझिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म गाइज कस्तो ठाउँमा गर्नुहुन्छ हजुरहरूले हेर्नु त यता 95 उता 94 एक ट्याप अलि धेरै गरिदिया भए त यस्तो कम्पिटिसनको गेम पनि हुन्छ हे सपनीमा आएछौ भने लाज लाग्ने गर्दिन केही पनि माया जाल बुन्छु म झिमझिम सानो नझिम्काऊ परेली भुतुकै हुन्छु म अब त अफ हुने हो कि है लात पर्यो कि रात पर्यो एकदमै हाम्रो प्यारी बहिनीलाई सबभन्दा
धादिङ है, धादिङ कुन ठाउँमा हो बोलु? धादिङ मेरो बेनीघाट टोराङ गाउँपालिका हो, यता मजुमटारदेखि मास्तिर गाउँमा पर्छ, माथि गाउँमा। ए एकदमै मिठो। आज तिमीलाई लिएर हामीलाई एकदमै खुसी लाग्यो, किनकि विकट विकट ठाउँमा पनि यस्तो राम्रो प्रतिभा, तिमीले जुन हामीले छोडेको शब्दहरूलाई समेटेर जुन गायौ, त्यो शब्दको लागि तिमीलाई एकदमै धेरै सम्मान छ प्यारो बहिनी होइन। दोहोरी गीतहरूमा भाग लिने ओर्ने पनि गर्नुभएको छ? दोहोरी गीतहरूमा भाग लिने त गरेको छैन म। पहिला चाहिँ योभन्दा अगाडि उता रेडियोमा कार्यरत थिएँ, दोहोरीहरू पनि गाउने थिएँ, अनि कार्यक्रमहरू चलाउने, त्यस्तै गरेर चाहिँ त्यो हुन्छ नि समाचारहरू भन्ने कामहरू गर्थेँ। अहिले चाहिँ घरतिरै छु, त्यही हो, गाउन मन पर्छ। रोराङ गाउँपालिका हो तिम्रो? हजुर, रोराङ गाउँपालिका। ल गाइज, हामीसँग अहिले 700 जना हुनुहुन्छ। प्यारी बहिनीलाई एउटा विकट ठाउँबाट पनि यति रातिसम्म बिचरा हातमा मोबाइल राखेर भागेर हुन्छ कि दौडेर हुन्छ कि कुकुर भुकेको बेलामा डिस्टर्ब भयो भनेर यति धेरै लामो समयसम्म उहाँले गीत गाएर बस्नुभयो। सबैजना गएर एकचोटि बहिनीलाई सपोर्ट गरिदिनु होला है। अब मैले अरू गिफ्टले सपोर्ट त हामीसँग गिफ्ट त आउँदैन, कतिले एउटा दुईटा दिलहरू दिनुहुन्छ, फुलहरू दिनुहुन्छ, त्यही नै हो। तर पनि एकपटक गएर बहिनीलाई फलो गरेर उहाँको भिडियोहरूमा लाइक कमेन्ट मिठो छोडिदिनु होला, किनकि एउटा चेली हो जुन चेलीले यति राम्रा शब्द, हेर्नु त, न उश्रृङ्खल छ, मैले कति ठाउँ भने मैले रक्सी खान्छु भन्दा पनि म छोडाइदिन्छु भनेर भन्नुभयो, घर छैन मेरो, दरबार छैन, झोपडी छ भन्दा पनि तिम्रो काख दरबार भन्नुभयो। यो खालको टिपिकल शब्दहरू अहिले एकदमै कम आउने गर्छ। मलाई यहाँ कमलाले भन्दै थिइन्, आजसम्म दोहोरी गाउँदै गर्दा यति राम्रा शब्दहरू निकालेर कसले गाउँथ्यो, कति राम्रो गाउनु भएको भनेर भन्दै थिइन् कमलाले। मैले यता गाउँदै गर्दा यता कमलालाई भाउजू पनि बनाएँ, केही समय हाँसेर मुर्छा परे नि यता कोट्टाइ थिइन् मलाई, नहाँस एकछिन भने होइन। एकदमै खुसी लाग्यो प्यारो बहिनी, तिमीलाई अझै पनि अग्रिम शुभकामना, हरेक काममा सफलता मिलोस् है। किनकि हामी यसरी बोल्दै गर्दाखेरि हामी जहिले पनि एउटैसँग या गाइराख्नेसँग भन्दा पनि तिमी जस्तो व्यक्तित्वसँग गाउँदाखेरि एकदमै खुसी लाग्छ बहिनी। तिम्रो जुन भोइस छ, तिम्रो शब्दहरू छन्, त्यसलाई उजागर गर्नको लागि भोलिका दिनमा तिमीले केही गर्छु भन्ने भएछ भने पनि भन्नु, त्यसको लागि साथ सपोर्ट गर्न परेछ भने पनि भनौँला। तिमीले जस्तो यस्तो मिठो गाउने मान्छेलाई फेरि पनि, जस्तै भोजराजीहरू धेरै ठाउँमा पुग्नुहुन्छ, त्यस्तो ठाउँमा तिमीसँग पनि त्यस्ता व्यक्तित्वहरूको चाहिँ एउटा पहुँच पुगोस्, तिमी पनि भोलिका दिनमा राम्रो कलाकार बनेको देख्न पाइयोस् बहिनी। हाम्रो चाहिँ चाहना यही छ है। धेरै धेरै धन्यवाद तपाईँको यो आशीर्वादको लागि। पक्कै पनि आशीर्वाद लाग्नेछ है, आशीर्वाद दिनुभएको छ, धेरै खुसी लाग्यो। सायद हजुरले लिनुहुन्छ भनेर त मलाई अलिकति पनि विश्वास थिएन, तै पनि रिक्वेस्ट गरी हेरौँ न भनेर मात्रै रिक्वेस्ट गरी हेरेको। अस्मिता दिदी यतैतिरको जोगीमारातिरकै हुनुहुन्छ नि त, धादिङको अस्मिता डल्लाकोटी दिदी, अनि उहाँलाई त मैले अहिलेसम्म भेटेकी छैन, एउटै गाउँपालिकाको भए तापनि। अनि हजुर त्यति ठुलो मान्छे अनि त्यति धेरै चल्नु भएको मान्छेले खै यसो त के गर्नु होला र, त्यही पनि गरेर हेरौँ न भनेर दोहोरी गाउनु भएको देखेर चाहिँ मलाई पनि एकदम इन्ट्रेस्ट लाग्छ नि त दोहोरीहरू गाउनको लागि। अनि त्यही पनि लिनुहुन्छ कि भनेर रिक्वेस्ट गरी हेरेको थिएँ, लिनुभएको। लिने मात्रै होइन, तिमीलाई फलो गरेको छु, मिल्यो भने ब्याग पनि दिनु होला है। अनि अर्को कुरा, तिमीले अहिले भन्यौ यति ठुलोमा हामी केही पनि होइन, यति धेरै आदरणीय दर्शकहरू हुनुहुन्छ, दर्शकहरूको माया हो बहिनी। हामी जीवनमा कसैले पनि मेरो यति चाहिँ फलोअर्स छ, म यति धेरै भ्यू छ, मेरो यति लाइक छ कसैले भनेर घमण्ड गर्छ भने त्यो घमण्ड चकनाचुर हुन बेर लाग्दैन। समाजमा राम्रो कर्म गर्ने हो। तिम्रो गाउँमा पनि कहिलेकाहीँ कस्तो पर्छ भने गाउँमा एकदमै दुखी पीडित, एकदमै गर्नै नसक्ने, खानै नसक्ने त्यस्तो छ भने बरु भन्नु, हाम्रो तर्फबाट एक बोरा चामल दिन सकिन्छ कि त्यो गाउँमा त्यस्तो आपत परेको छ, या अर्को कुनै ठाउँमा कोही कसैको दिमागी सन्तुलन बिग्रिएर कसैलाई साङ्लाले बाँधेर घरमा राखिएको छ, या त्यस्तो कुनै पनि त्यस्तो छ भने बहिनीले एकचोटि हामीलाई सेयर गर्नु। हामीले सकेसम्म त्यो गाउँको लागि, त्यो गाउँमा भएको त्यस्तो व्यक्तित्वको लागि के गर्न सकिन्छ गर्नेछौँ बहिनी। किनकि जीवन बाँचुन्जेल हो, सबैलाई कर्म गर्ने, राम्रो गर्ने भनेको आफू बाँचुन्जेल होइन। त्यो बाँचुन्जेल गर्दै गर्दा एउटा गाउँबाट उठेर आएको चेली जसरी आज सबैको माझमा तपाईँ छाउनु भयो, सबैजनाले यतालाई नानीको लागि धेरै बधाई, अग्रिम शुभकामना भन्नुभएको छ। जतिजना हुनुहुन्छ मैले फेरि भने यहीँबाट प्लस चिन्ह छ, नानीको प्रोफाइलमै जानु पर्दैन, तपाईँले यहीँबाट उहाँलाई चाहिँ फलो गरिदिनु भयो भने पुग्छ। सबैजनाले एकपटक फलो गरेर नानीलाई साथ दिनु होला। र नानीले पनि के भनोस् भन्दा, आहा दाईसँग लाइभ बस्दाखेरि यति फलोअर्स थियो मेरो, आज त यति धेरै बढेछ भनेर उसलाई खुसी मिलोस्। हामीले दिने खुसी भनेको त्यही हो। अझै पनि तिमीले त्यस्तो
रेडियोहरूमा या टिभीहरूमा या कुनै पत्रकारितामा तिम्रो चाहना भयो भने अग्रिम शुभकामना, राम्रो गरेर अगाडि बढ। सबैभन्दा ठुलो भनेको बाबुआमा हो, भगवान भनेको बाबुआमा हो। जिउँदा भगवानप्रति कहिले रिस डाह नगर्नु। बाबाआमाकै संस्कारमा छौ भन्ने कुरो तिम्रो गीतको शब्दले देखिन्छ होइन। त्यस्ता शब्दहरू निकाल्यो, तिमीलाई एकदमै धेरै सम्मान छ। भोलिको दिनमा पनि कुनै दिन दाइसँग एकचोटि जोडिन पाए हुन्थ्यो भन्ने भयो भने एनी टाइम हामी लाइभ बसेको बेलामा रिक्वेस्ट गर्नु है बहिनी। र त्यस्तो अप्ठ्यारो पर्दा केही पर्यो भने मलाई म्यासेजमा नम्बर छोडिदिनु या मेरो नम्बर म तिमीलाई छोडिदिन्छु। परेको खण्डमा मलाई तिम्रो नम्बर पनि चाहिँदैन, मेरो नम्बर तिमीले राखेर त्यस्तो केही पर्यो भने त्यस्तो बेलामा चाहिँ खबर गरेर काम गर्नु। गाउँमा छौ, हरेक कुराहरू दुख बिमार, सबैभन्दा धेरै सुत्केरीहरूको पीडा हुन्छ गाउँमा, तिनीहरूलाई कसरी गर्नुपर्छ त्यो कुरालाई ध्यान गर। पाठेहरूको समस्या आउने गाउँमा एकदमै धेरै हुन्छ, त्यो कुरालाई अलि केयर गर है। अनि स्तन क्यान्सरदेखि लिएर धेरै क्यान्सरका कुराहरू हुन सक्छन्, त्यस्ता कुरालाई अलि केयर गरेर चाँडैभन्दा चाँडै अस्पतालहरूमा जाने कामहरू भयो, सर्पले टोक्दा बित्तिकै अस्पताल जाने कामहरू भए, त्यस्ता खालका कुराहरूलाई चाहिँ अगाडि बढाउँदै अगाडि बढ है। ल, आँखामा निन्द्रा पनि लागिसकेको छ, गाउँको माया अझै छ, 10 साढे 10 हुन लागिसक्यो। मसँग बस्दै गर्दा यदि बाबा आमाले कोसँग बसिस् भन्ने खालको भयो भने सम्झाउनु, मेरो दाइ हो भनेर। हामी एउटै आमाको कोखबाट जन्मेनौँ होला, तर एउटा आमाले जन्माए जस्तो सम्झिनु तिमीले। भाउजू पनि यही हुनुहुन्छ, हेरिराख्नु भएको छ। भाउजू हजुरको तर्फबाट पनि केही जाओस् न, केही जाओस् न भाउजू। मेरी भाउजू होइन, मेरी बुढी जाओस् न। मैले पहिल्यैदेखि हेरिरहन्थेँ हजुरको लाइभ, दुवैजनाले मजाले मिलेर गाउनुहुन्थ्यो। जोडी कति मिजासिलो होइन, हजुरले गाइरहनु हुँदाखेरि भाउजूले साथ दिनुहुने, एकदम मिलेको क्या। अब कोही त अब श्रीमान बिजी भइरहेछ भने श्रीमतीले कति व्यस्त भएर बसिरह भनेर एकापट्टि ठुस्केर गइदिने, श्रीमती बसिरहेछ भने श्रीमान ठुस्केर गइदिने, झगडा पर्ने त्यही कुराले गर्दाखेरि हुन्छ नि त। तर हजुरमा चाहिँ त्यो मिलनसार देख्दाखेरि चाहिँ एकदमै खुसी लाग्छ क्या। पहिलेदेखि हुनुहुन्थ्यो, हजुरले हरेक शब्दहरू निकालिराख्नु भएको थियो नि त, त्यस्तै कति कति ईर्ष्या लाग्ने खालको, डाहा लाग्ने खालको शब्दहरू निकाल्नु भएको थियो। तर पनि यो दोहोरी हो भनेर सहजै रूपमा स्वीकार्नु भएर चाहिँ सुनेर बस्दिनु भयो, कति धेरै खुसी लाग्यो। सधैँभरि यस्तै रहनु होला, धेरै अघि बढेको देख्न पाऊँ, अझै धेरै प्रगति भएको सुन्न पाइयोस्, देख्न पाइयोस्। देखिरहेको छु, हेरिरहेको छु, युट्युब लगायत टिकटक लगायत फेसबुकहरूमा पनि मैले हेरिरहेको छु तपाईँहरूको भिडियो चाहिँ है। धेरै जुन समाजसेवा गर्नुभएको छ त्यो सबै कुराहरू हेरिरहेको छु। धेरै अगाडि बढ्नु होला। मैले अघि नै भनिसकेँ, सेवा गरे निवा अवश्य मिल्छ। हजुर हो। ल, तिमीले पढाएको विद्यार्थी पक्कै पनि नमुना विद्यार्थी बनोस्, किनकि तिमीले दिने संस्कार, तिमीले दिने शब्दहरूमा नै एउटा चाहिँ भाव बटुलिएको छ होइन। त्यो भावले पक्कै पनि तिम्रो स्कुलमा पढ्ने भाइ बहिनीलाई नाचगानदेखि लिएर उनीहरूको चाहनादेखि लिएर हरेक कुराहरू बुझेर अगाडि बढ्नु हामी सबैको तर्फबाट शुभकामना छ। र सबैले यहाँ धेरैजनाले टिचर हुनुहुँदो रहेछ भन्नुभएको छ, पक्कै पनि भिडियो हेरेर आउनुभएको होला। र मैले फेरि भन्छु, बहिनीलाई सबैले माया गरिदिनु होला। निन्द्रा लागिसकेको छ, गाउँको त्यो माया, कुकुर भुक्दै गर्दा पनि कुकुर सम्मत शान्त भइसके भनेपछि कति रात भयो होला। बाघ आउँछ कि आउँदैन त्यता? आउँदैन, बाघ चाहिँ आउँदैन हजुर। बाघ बाहेक अरू बाघ भालु चाहिँ आउँदैन, मृगहरू अनि के चाहिँ आउँछ भन्ने चाहिँ सुनेको छु, मैले चाहिँ देखेको छैन आँखाले। तिमीले एउटा के अरे एकल गीतहरू पनि गाउने गर्छौ? एकल गीत गाउने त गर्दिनँ, मलाई एकल गीतहरू भन्दा पनि बढी चाहिँ यसरी नै दोहोरीहरू गाउन चाहिँ मनपर्छ। यहाँ धेरैले भन्नुभएको थियो बहिनीको मुखार बिन्दुबाट एउटा गीत सुन्न पाए हुन्थ्यो भन्नुभएको थियो। कुनै त्यस्तो तिमीले गुनगुनाउने, गाउँमा बस्दै गर्दा, डोको लिएर घाँस काट्न जाँदै गर्दा, त्यस्तो गुनगुनाउने गीत खेतबारीमा जाँदै गर्दा कुनै छ? खैरेनी मागेट अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट, हे हल्का हल्का लाइराथ्यो लाजत, लाइराथ्यो लाजत, धेरै खुसी छ दाजु आज त खैरेनी मागेट अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। यस्तै लोकदोहोरीहरू चाहिँ धेरै मनपर्छ। दोलखाको छोरो हाम्रो चाहिँ बहिनी हुनुहुन्छ धादिङको रोराङ गाउँपालिकाबाट हुनुहुँदो रहेछ। प्यारी बहिनी, अत्यन्तै राम्रा शब्ददेखि लिएर सबै कुराहरू। ओहो, हाम्रो यमलाल सर पो हुनुहुँदो रहेछ भन्नुहोस्। ए ल, मैले यो निकालेपछि बल्ल चिन्नुहुन्छ कि हजुरले? यो टोपी लगाएपछि
बहिनी अहिले हाँसेर मुर्छा परेको थिएँ मैले टोपी लाएर यस्तो नै गर्नु हुँदाखेरि झरे नि थियो अनि त्यही भएर म मात्र होइन, हजुर पनि त हाँस्नु भयो मजाले। ला झऱ्यो भन्नु हुँदै। अहिले पनि 750 जना करिब हुनुहुन्छ। सबैले माया गरिदिनु होला प्यारी बहिनीलाई। मलाई हजुरले यसमा चाहिँ उसमा मैले फलो गरेको छु, म्यासेज गरेर हेलो दाइ लेख्नु होला, त्यहाँ मैले नम्बर छोडिदिने छु हजुरलाई। त्यस्तो कुनै अप्ठ्यारो पर्दा उर्दा गाह्रो अप्ठ्यारो पर्दाखेरि भनिसेला है। हस् हुन्छ। परिवारमा को हुनुहुन्छ नि हजुरको? मेरो परिवारमा हुनुहुन्छ मम्मी बुबा अनि भाइहरू छन्, भाइ बहिनी बुहारीहरू सबैजना। बाबाले के गर्नुहुन्छ? बुवा सामान्य खेतीपाती किसानी गर्नुहुन्छ। सुतिसक्नुभयो? सुतिसक्नु भयो होला। तल कुखुराको खोरमा जानु भएको थियो अनि त्यो कुखुरा पालेका छौँ हामीले, ब्रोइलर कुखुराहरू। योभन्दा अघिल्लो पटक चाहिँ केही हुन्छ कि भनेर गर्ने भएको होइन, आफैले केही गर्छु भनेर गर्ने भएको। योभन्दा अगाडि चाहिँ थोरै घाटा, थोरै भन्दा नि घाटै लाग्यो हाम्रो लागि त। त्यो 1-1.5 लाख भनेको त धेरै हो नि त। अनि घाटा लाग्यो अनि त्यही भएर फेरि यसपालि पनि अब चाहिँ होला नि त, केही घट्ला नि त भनेर फेरि लगाउनु भएको छ। अनि त्यो कुखुराको लागि कुखुरा हेर्न जानुभएको छ बुबाहरू चाहिँ। अग्रिम शुभकामना, राम्रो गर्दै जानु र एक दिन बुवालाई मम्मीलाई पनि सँगै राखेर बस्नुला, बोलौँला है। आफ्नो ख्याल गर्नु। हामी सबैको तर्फबाट तिमीलाई बधाई छ, राम्रो गर्दै जाऊ है त बहिनी। हस् हुन्छ, धन्यवाद। शुभरात्रि, आफ्नो ख्याल गर है त। हस् हुन्छ। नानीलाई फलो गरेको छु भन्नुभएको छ सबैजनाले। मिल्ने जतिलाई आज फलो गर्ने जतिलाई सबैलाई ब्याग देऊ ल। हस् धन्यवाद, धेरै धेरै ब्याग फलो गरिदिनु भएको लागि अनि धेरै माया धेरै सपोर्ट गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। दाजुको टिकटक लाइभ मार्फत जो जतिले पनि हेरिराख्नु भएको छ तपाईँ सम्पूर्णलाई धन्यवाद। यो धादिङ खेली अनिता चेपाङको तर्फबाट चाहिँ धेरै धेरै माया छ। यस्तै माया सपोर्ट। मेरो लाइभमा 385 जना हुनुहुन्छ। ए लगातार बसिराख्नुहुन्छ लाइभ हजुर? म अस्तिदेखि चाहिँ लगातार बेलुका बेलुका बस्ने गरेको छु, नत्र भने चाहिँ भ्याउने थिइनँ। अहिले चाहिँ थोरै भयो नि टाइम निकालेर बसौँ न त भनेर। ल हुन्छ हुन्छ हुनु ल, सोध्नु है त अब। हस् हुन्छ। शुभरात्रि बहिनी। हस् शुभरात्रि।